ह्याप्पी बर्थडे बुढी। अरू चाहिँ पुरा के अरे बर्थडे स्पेसल सरप्राइज दिन चाहिँ अन्त कहाँ कहाँ घुम्न नयाँ ठाउँमा घुम्न जान्छन् होइन। आज चाहिँ म बुढीलाई चाहिँ बर्थडेको दिन चाहिँ यहाँ काम गराउनु आज स्पेसल काम गराउनु लिएर छु। पुरा घरदेखि पुरा मेकअप सेकअप गरेर होइन राम्रो चिटिक्क गरेर घुम्न जाम भनेपछि है। अब हाम्रो घुमायो भनेको यहीँ हुन्छ। अब यहाँ हुन्छ यो बाँसलाई चाहिँ सरल उता पछि साइड लगाउनु पर्ने छ। यहाँ चाहिँ नयाँ प्रोजेक्ट सुरु हुँदैछ। आज बर्थडेको दिन चाहिँ बुढीसँग टक्क काम गराउनु पऱ्यो होइन। त्यही हो होइन। अरू त्यस्तै हुन्थ्यो। अरू चाहिँ घुम्न केही नयाँ चिजहरू नयाँ ठाउँ घुम्न जान्छन्, नयाँ के खान्छन्, के काट्छन् होइन। हामी चाहिँ बर्थडेको दिन बुढीको बर्थडेको दिन आज चाहिँ बुढीलाई दह्रो काम गराउने भनेर चाहिँ कस्तो लाग्यो त घुम्ने सरप्राइज कस्तो लाग्यो भन् कस्तो लाग्यो? राम्रो लाग्यो भन्न। गाली गरिरहेको छिस् मनमनै जाम भनेर पुरा चाहिँ यहाँ काम गर्न ल्यायो भनेर नि। यो चाहिँ हाम्रो नयाँ प्रोजेक्ट होइन। नयाँ प्रोजेक्ट सुरु हुँदैछ यहाँ चाहिँ। अब सुरु गरौँ नि त आइज नि त। अब बर्थडेको स्पेसल काम गर्नु पऱ्यो नि त आज। यो घाम चक्को घाम लागेको छ तर पनि हामी के सकिन्छ। मलाई उठाइदिनु न भाइ। स्पेसल बर्थडे स्पेसल हो क्या बुढीको बर्थडे स्पेसल। कहाँ सक्सेस है नदरले म उठाउँछु। त्यो चुटिहाल्छ। उठाउन ताल्दै त्यो पनि उठाउनु पर्छ त यार। छोडे ल यो चाहिँ स्पेसल काम भइरहेको छ। जोस् यता पछाडि ल यहाँ छोड्यो। बर्थडे स्पेसल काम हो है गाइज होइन। हजुरहरूले के गर्नुहुन्छ बर्थडेको दिन कता जानुहुन्छ कसरी मनाउनुहुन्छ। हाम्रो चाहिँ बुढाबुढीको आज बुढीको बर्थडे त्यही माथि अघि पछि भन्यो भने चाहिँ यसो रिसाइहाल्छ। बर्थडेको दिन चाहिँ खुसी मनाउनुपर्छ भनेर चाहिँ बर्थडेको दिन चाहिँ कम गराएको के अघि पछि भनेन यसो नि त। अझै अब आज बर्थडेको दिन चाहिँ ल बुढी जाम यसो रमाइलो पनि हुन्छ भन्दै यसरी बाँस बोकाउन ल्याएर आइरहेको छु। त्यही हो गाइज होइन। आज मेरो बुढीको स्पेसल बर्थडे आज बर्थडे दिन। हिजो साँझ राति चाहिँ भिडियो हेर्नुभयो कि नै योभन्दा अगाडिको भिडियो हेर्नुभयो कि नै राति चाहिँ मैले सरप्राइज केक काट्दै थिएँ। लङ टाइम पछि हो नि त 9 वर्षपछि मैले केक काटिदिएको बुढीलाई। कम हो गर्मी छ एकैछिनमा पसिना आइहाल्यो के हेर्ने। नयाँ प्रोजेक्ट छ काम त गर्नै पऱ्यो होइन। अब यो के को प्रोजेक्ट हो के बन्दैछ भनेर मोटामोटी चाहिँ तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ भने थाहा होला। बाँकी चाहिँ अब कम्प्लिट हुँदैछ केही समयपछि। मेरो बर्थडे पनि आउँदैछ। मेरो बर्थडेको दिन चाहिँ उद्घाटन गर्ने सोच बनाइरहेको छु। हेरौँ कतिको सक्सेस हुन्छ है त बुढी। हामी चाहिँ यो यसो बाँस ढलाउन आइरहेको थियौँ। मम्मीलाई पनि थाहा थिएन। मम्मी पनि पुरा भित्र सरप्राइज लिएर चाहिँ पुरा केक बनाएर चटनी बनाएर रोटी बनाएर लिएर आउनुभएछ। बर्थडे बुहारीको बर्थडे स्पेसल रहे। पुरी सुरी सब बनाएर मम्मीलाई भने पनि थिएन। टक्क यो लब अब धेरै छैन यो पनि साह्रै भ्याइसक्यो। गर्मीले एकछिन बसेको यहाँ पुरा पसिना यस्तो गर्मी छ। अनि बर्थडे स्पेसल
ट्याक्क पारेर अब केक सेक खानु पर्यो ल लगान्छ केक खा स्पेसल पुरा खिर दामी छ जस्तो छ हेर्दै हेर्दै खिर चाहिँ अलिअलि भूमि पूजन पनि गर्नु पर्यो होइन टक्क पारेर अनि त्यसपछि यो बाइट चाहिँ ओ कति मिठो खान कति मिठो छ दामी छ दामी गजब बनाएको त खिर त स्पेसल खिर दामी छ तर गिलो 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 यो हो नि त खिर यता अचार अर्ग्यानिक यस्तो अर्ग्यानिक खानको लागि काजी आमाको अर्ग्यानिक कृषि फार्म हाउसमा आउनु पर्यो यस्तो चिज खानलाई अर्ग्यानिक खिर अर्ग्यानिक अचार अनि टक्क पारेर यो खानलाई चाहिँ हाम्रो काजी आमाको अर्ग्यानिक कृषि फार्म हाउसमा आउनु पर्यो नि त आहा